पानी जडानको लागि तिरेर पनि अहिलेसम्म पनि त्यहाँ चाहिँ धारा नजुडेको पैसा चाहिँ पानी कहिले कहिले देखि कहिले देखि कति 10 वर्ष भयो 72 साल भयो 72 साल देखि 72 साल देखि पानी पैसा तिरे पनि पानी चाहिँ तीन धारेबाट बोकेर खान पर्छ पैसा उहाँलाई चाहिँ भनेर उहाँको पहलमा सिफारिसमा चाहिँ आज हर्क सम्पाङ ज्यूसँग चाहिँ हाम्रो भेटघाटको लागि बाटो मिलाइदिनु भयो र हामी आज भेटिम अब उहाँले चाहिँ काम अगाडि बढाउनको लागि चाहिँ खानेपानीमा चाहिँ तोक लगाएर पठाइदिनु भएको छ अब हेरौँ अब आउनु उहाँहरू अब आउनु आउँछ तलबाट पानी चढ्दैन यो अब मेयर साहबले तोक लगाइदिनु भएको छ होइन हजुर अब यो फिल्ड भिजिट गरेर चाहिँ तपाईँको चाहिँ निवेदनहरू यहाँ बिल तिरेका रसिदहरू पनि हामीले आएको छ होइन यो धेरैचोटि म आफै पनि भिजिट गरेँ त्यो ठाउँमा पहिला फोहोरको गाडी जाँदैन थियो फोहोरको गाडी जान्छ अहिले होइन हप्तामा एकचोटि भए नि जान्छ सफाई गरिदिन्छ अब दोस्रो कुरो चाहिँ के छ भने पानीको लागि हामीले पहिला पनि कुरा गरेका थियौँ अब अहिले आएर चाहिँ मेयर साहबले पोजिटिभली अब लिएर आउनुहोस् भन्नुभएको थियो हामी सबैजना आउनुहोस् भन्नुभएको थियो हामी यसमा हाम्रो वार्डमा चाहिँ एकचोटि भिजिट गरिदिनुहोस् भनेर भन्थ्यो उहाँ निर्वाचित हुनुभन्दा अगाडि पनि आउनुभएको थियो होइन उहाँले निर्वाचित हुनुभन्दा अगाडि चाहिँ टच बालेर हेर्नुभएको थियो क्या यहाँ पानीहरू मूलको पानीहरू छ यो पानीले चाहिँ लगभग पुरानो बजारलाई पानी पुग्छ भन्ने कुरो पनि तपाईँको एक महिना चाहिँ आयो पुरानो धारालाई त्यागिदिउँ 10,000 तिरेर फेरि नयाँ जोड्यौँ नयाँ जोडेपछि के भयो भने 15 नम्बर वार्डको मान्छेहरूले चाहिँ त्यो हाम्रो 24 समाजनेरि चाहिँ एउटा गेटबल थियो क्या त्यो गेटबल चाहिँ उहाँको कहाँ को आएर राति काटकुट पारेर गेटबलको टाउको छैन अनि पानी चाहिँ गुटुङडुङ कुदेर उता गयो अनि हाम्रोतिर चाहिँ त्यो सिटी मात्रै फुक्ने भयो क्या जो हाम्रो दाईहरूकोतिर चाहिँ पाइपको लाइन आएको छ तर पानी आउँदैन तर हाम्रो एरिया हाम्रो जुन भिगुडी टोल छ त्यहाँ चाहिँ पानीको पाइपै बिछाएको छैन एडमिले मेरो आवाज मिडियालाई सब्स्क्राइब गरिदिनु होला सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत गर्न चाहन्छु यति बेला म उपस्थित भएको छु दिपेश यहाँ पो तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया दर्शकबिन यति बेला म यो धरान उपमहानगरपालिकाको यो कम्पाउन्डभित्र अथवा नगरपालिकाभित्र छु दर्शकबिन र वडा नम्बर 3 वासीहरू चाहिँ 72 सालबाट चाहिँ पानी नहाएको कारणले गर्दाखेरि यति बेला नगर प्रमुखलाई ज्ञापन पत्र बुझाउनका लागि यति बेला छिर्नु भएको छ डस्टबिन र केही समय पछाडि उहाँहरू ज्ञापन पत्र दिइसकेपछि बाहिरिँदै हुनुहुन्छ र उहाँलाई के भन्नुभयो त नगर प्रमुखले त्यो पनि हामी सोध्नेछौँ डस्टबिन र उहाँहरू चाहिँ विगत 72 सालदेखि चाहिँ पानी खानबाट चाहिँ उहाँहरू वञ्चित हुनुभएको रहेछ अहिले चाहिँ तिनधारे धारा जहाँ त्यो तिनधारे धाराबाट चाहिँ पानी बोकेर खान उहाँहरू बाध्यात्मक परिस्थिति छ र उहाँहरू यति बेला नगर प्रमुखलाई ज्ञापन पत्र बुझाउन जानुभएको छ समीरजीको माता हातमा डस्टबिन अब उहाँहरू केही समय पछाडि निक्लिँदै हुनुहुन्छ उहाँहरूसँग के भयो त भित्र कुरा नगर प्रमुख उहाँलाई चाहिँ नगर प्रमुख मेयरहरूको साम्पाङले उहाँहरूलाई के भन्नुभयो त पक्कै पनि यो भिडियोमा राख्नेछु समीरजी के को लागि आज तपाईँ धेरैजना सङ्ख्यामा आउनुभएको छ कस्तो भने धरान 3 हाम्रो स्थानीय के अरे वासीहरू हुनुहुन्छ गनी टोल र तपाईँको भिकुटी टोलको वासीहरू हुन्छ उहाँहरूले चाहिँ 2072 सालमा पानीको बिल तिरेर पनि पानी जडानको लागि तिरेर पनि अहिलेसम्म पनि त्यहाँ चाहिँ धारा नजुडेको उहाँहरू चाहिँ एकदमै पानी बोकेर खानुपर्ने होइन त्यो खालको एक खालको माहौल भएकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ उहाँहरू सबैजनाले मेयर साहबले बोलाउनु भएको थियो के हो भनेर चाहिँ बोलाउनु भएको थियो आज चाहिँ उहाँहरूले टोक लगाइदिनु भएको छ हजुर अब पानी जडान गर्ने भनेर चाहिँ कुरा भएको छ अनि हामी सबैजना स्थानीयवासीहरू त्यहाँको टोलको वासीहरू आउनु भएको थियो हजुर अब माथि खानेपानी बोर्डमा गएर चाहिँ यहाँबाट टोक लगाइदिइसक्नु भएको छ हजुर त्यो सके पश्चात अब पानीको लागि तेल भिजेको लागि मेयर साहब आउनु खास समस्या चाहिँ समस्या पानी नै नभएर पानी नै नभएर एकदमै तपाईँको 72 साल भनेपछि त थोरै हो त बोकेर पानी खाँदा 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 होइन तिन धारेदेखि कहिले 72 सालदेखि 2 महिना 3 महिना होइन वर्षौँ तर पानी पैसा तिरे पनि पानी चाहिँ तिन धारेबाट बोकेर खानुपर्छ पैसा चाहिँ तिर्नुहुन्छ तर पानी चाहिँ बोकेर खानुहुन्छ तिन धारादेखि आउँदैन पानी पाइप मात्रै उसो भने आज नगर प्रमुख मेयर हट्टसामलाई भेट्नुभयो होइन के भन्नुभयो त उहाँले उहाँले चाहिँ अहिले उहाँले हाम्रो सबै कुरा बुझ्नुभयो र हामीले एकचोटि हाम्रो गाउँ भिजिट गर्नको लागि पनि आइदिनुहोस् हामी 50-150 घर
होइन सरी हामी 100-150 गर्छौँ बस्ती 100-150 घरमा चाहिँ तपाईँको हाम्रो खानेपानीको पाइपै जडान भएको छैन एडिबीको पैसा हामीले सबैले तिर्यौँ हाम्रो बस्तीमा आधी उधी अलिअलि तिरेनन् होला नभए प्रायः सबैले तिरेको छन् पैसा तर आजसम्म तपाईँको पाइप लाइनको च्यानल पनि मिलाएको छैन हाम्रो बस्तीमा पाइप लाइन पनि बुझाएको छैन अब अहिलेसम्म अब हामीलाई आश्वासन सबैले देखाए अब अहिलेसम्म पानी आउँछ भन्छन् सबै आउँछन् भन्छन् चुनावमा आउँछन् हामी गर्छौँ भन्छन् तर आजसम्म पनि हामी पिर्दैछौँ हजुर अब अहिले हाम्रो हर्क सर आउनु भएको छ हर्क सरबाट चाहिँ केही राहत हुन्छ कि भनेर अहिले हामीलाई चाहिँ हाम्रो समीर दाई हाम्रो साथी पनि हुन्छ उहाँ चाहिँ हजुर उहाँलाई चाहिँ भनेर उहाँको पहलमा सिफारिसमा चाहिँ आज हर्क सम्पाङज्यूसँग चाहिँ हाम्रो भेटघाटको लागि बाटो मिलाइदिनु भयो र हामी आज भेट्यौँ अब उहाँले चाहिँ काम अगाडि बढाउनको लागि चाहिँ खानेपानीमा चाहिँ तोक लगाएर पठाइदिनु भएको छ अब हेरौँ अब आउनु उहाँहरू अब आउनुहुन्छ हुँदैन होइन अब आज यो तोक चाहिँ लागेको छ अब हामी पर्खाइमा हुन्छौँ उहाँहरू आउने बाटो चाहिँ हामी रुँगेर बस्छौँ र हामीलाई चाहिँ सकभर हामीलाई आजको भोलि नभए पनि तपाईँको 5-6 महिनामा वर्ष दिनभित्रमा भए पनि हामीलाई पानी खाने चाहिँ हाम्रो सुविधा हामीलाई दिलाइदियोस् भन्ने हाम्रो चाहना छ जस्तो त्यहाँ तपाईँहरू तपाईँको एउटा व्यक्तिगत हिसाबमा चाहिँ के गर्दा चाहिँ त्यहाँ ठिक हुन्छ तपाईँको विचारमा चाहिँ मेरो विचारमा त अब के गर्दा भन्दाखेरि त अब पानी नै हो पानीमै मतलब त्यसलाई चाहिँ अब कसरी त्यहाँबाट ल्याउँदा ठिक हुन्छ त्यो चाहिँ तपाईँको हाम्रो अब अलिकति डाँडा अलिकति उकालो पर्छ कि हाम्रो यो हाम्रो ए वर्गमा पर्ने ठाउँ हो क क्याटेगोरीमा पर्ने ठाउँ हो तपाईँको भान्चोक नजिकको ठाउँ हो हाम्रो सब्जी मण्डीदेखि नजिकको ठाउँ हो त्यो ठाउँ तर अलिकति उकालो छ उकालो भएको कारण चाहिँ 14 नम्बर विजयपुरबाट चाहिँ हामीलाई सप्लाई गर्दाखेरि चाहिँ आउँछ मुनिबाट भन्दा माथिबाट चाहिँ सप्लाई गरेर विजयपुरसँग सहकार्य गरेर त्यहाँको जनप्रतिनिधिहरूलाईहरूसँग सहकार्य गरेर चाहिँ हामीलाई पानी दिँदाखेरि चाहिँ आउँछ जस्तो लाग्छ मलाई समीर चाहिँ यो पनि आउँछ तलबाट पानी चढ्दैन यो अब मेरो साथले तोक लगाइदिनु भएको छ होइन हजुर अब यो फिल्ड भिजिट गरेर चाहिँ तपाईँको चाहिँ निवेदनहरू यहाँ बिल तिरेका रसिदहरू पनि हामीले अहिले कति मान्छे त आएकै छैन कुनै चाहिँ अब खाने पानी अब हामी माथि जस्तो मेरो साथलाई तपाईँहरूले भेटाउनु भयो भर्खरै होइन यथशीघ्र होइन टुको टु उहाँले काम गर्नुहुन्छ भन्ने चाहिँ कतिको तपाईँलाई विश्वास छ तपाईँलाई भन्नु उहाँले गर्ने नै हो होइन एज यहाँ अब समीरजी नै आउनु भएको छ यो यस्तो छ कि यो धेरैचोटि म आफै पनि भिजिट गरेँ त्यो ठाउँमा पहिला फोहोरको गाडी जाँदैन थियो फोहोरको गाडी जान्छ अहिले होइन हप्तामा एकचोटि भए नि जान्छ सफाइ गरिदिन्छ अब दोस्रो कुरो चाहिँ के छ भने पानीको लागि हामीले पहिला पनि कुरा गरेका थियौँ अब अहिले आएर चाहिँ मेरो साहबले पोजिटिभली अब लिएर आउनुहोस् भन्नुभएको थियो हामी सबैजना आउनुहोस् भन्नुभएको थियो हामी निवेदनसहित आएको कारणले गर्दाखेरि अब उहाँ आउनुहुन्छ वार्डमा चाहिँ एकचोटि भिजिट गरिदिनुहोस् भनेर भन्थ्यो उहाँ निर्वाचित हुनुभन्दा अगाडि पनि आउनुभएको थियो होइन उहाँले निर्वाचित हुनुभन्दा अगाडि चाहिँ टर्च बालेर हेर्नुभएको थियो क्या यहाँ पानीहरू मूलको पानीहरू छ यो पानीले चाहिँ लगभग पुरानो बजारलाई पानी पुग्छ भन्ने कुरो पनि गर्नुभएको थियो र अहिले हामीले यही कुरा चाहिँ मेयर साहबलाई तपाईँ एकचोटि आएर भिजिट गरिदियो भने केही राहत हुन्छ हामीलाई र तपाईँलाई पनि थाहा हुन्छ यहाँको मान्छेले पानी कसरी खाइरहेछ र कसरी बसिरहेछ यो जानकारी चाहिँ हुन्छ भनेर चाहिँ हामीले अहिले यो ज्ञापन पत्र पनि बुझायौँ र तोक पनि हान्नु हानिसक्दिनु भएको छ उहाँले सकभर हाम्रो कुरामा चाहिँ अलिकति केही छिटो गरिदिन्छ जस्तै चाहिँ हामीलाई भइरहेको महसुस भइरहेको छ अहिले चाहिँ तपाईँको केही छ भने अब समीर चाहिँ कहाँ जाँदै हुनुहुन्छ तपाईँ अब यो माथि हामी तपाईँ पनि जाँदै हुनुहुन्छ उहाँहरूलाई के सहयोग गर्दै हुनुहुन्छ तपाईँ सहयोग गर्नुहुन्छ योमा एकदम हामी पोजिटिभ छौँ र यो विश्वास भन्दा पनि यो गरिन आवश्यक कुरा हो उहाँले भनिसक्नु भएको छ अब यो फिल्ड भिजिट गरेर हामी त्यो तत्काल पानी चाहिँ छिटो छिटो चाहिँ हामीलाई दिएदेखि अब हामी चाहिँ अलिकति होइन एकदम हामी चाहिँ धन्यवाद पनि दिन चाहन्छौँ हामीलाई त त्यो पानी एकदम हामी त उहाँ पानी दिए पानी जस्तो कुरो होइन हाम्रो हर्कजीको पालोमा हामीलाई दिनुभयो भने हामी उहाँलाई त अब हामी भनौँ न अब मान्ने अब हामी एकदम भगवानै मानौँ भन्दा नै भयो र हामीले नयाँ धारा पनि जोडेको थियौँ क्या नयाँ धारा सङ्घ धर्ममार्गबाट तल चिनाचोकबाट पानी जोडेर लगेको थिएँ तपाईँको एक महिना चाहिँ आयो पुरानो धारालाई त्यागिदिउँ 10,000 तिरेर फेरि नयाँ जोड्यौँ नयाँ जोडेपछि के भयो भने 15 नम्बर वार्डको मान्छेहरूले चाहिँ त्यो हाम्रो 24 समाजनेरी चाहिँ एउटा गेट बल थियो क्या
त्यो गेडबल चाहिँ उहाँको कहाँ कुवाएर राति काटकुट पारेर गेडबलको टाउको छैन अनि पानी चाहिँ गुटुङडुङ कुदेर उता गयो अनि हाम्रोतिर चाहिँ त्यो सिटी मात्रै फुक्ने भयो क्या अनि मैले अहिलेसम्म पनि बिल तिरेको लगभग 9-10 वर्ष भयो होला 130 मात्रै तिर्दैछु क्या मिनिमम तिरेको अनि म चाहिँ खाने पानी अफिसमा जाँदा जहिले झगडा गरेर आउँछु क्या अनि तपाईँहरूको पानी मिनिमम छ नम्बर घुमै छैन अनि फाइन चाहिँ किन लिनुहुन्छ मैले एक युनिट दुई युनिट तिर्यो भने पो फाइन लिने त मिटरै घुम्दैन भने मिनिमम मात्रै लिनु न मैले 10 महिना 20 महिना तिर्छु योभन्दा अगाडि चाहिँ हाम्रो पुरानो अझै पुरानो धाराहरूले चाहिँ 20 वर्षको चाहिँ पानी नआएर बिल नतिरेर अस्ति भर्खर कसैले 20,000 कसैले 30,000 तिरेर फेरि रिन्यु गरेर नयाँ पाइप हामीले आफैले किनेर जोडेर झुक्कुल पुगुन झुकेर आउँछ त्यो गेटबल चाहिँ अहिले हनुमान मन्दिरमा छ त्यहाँ पनि त्यो 2 नम्बर वार्डकोहरूले के गरिदिन्छ होइन अन्तर मन्तर गर्छ होला त्यहाँ पनि गेटबल अब के गेटबल हामीले नि काटिदिनु पर्ने भयो र अर्को हामीलाई चाहिने भनेको गौधारानेर एउटा गेटबल चाहिँ अनिवार्य राखिदिनु पर्ने जस्तो भयो क्या हजुर त्यो भयो भने चाहिँ अनि यो पुरानो बजारको मेरीगोल्ड स्कुल लाइनमा नि पानी आउँछ र अर्को नयाँ पाइप भनेको हामीले 14 नम्बर वार्डबाटै आयो भने चाहिँ सबलाई पानी टोलमा चाहिँ पानी नै पानीको पाइपै बिचाएको छैन है जो हाम्रो दाईहरूकोतिर चाहिँ पाइपको लाइन आएको छ तर पानी आउँदैन तर हाम्रो एरिया हाम्रो जुन भिगुडी टोल छ त्यहाँ चाहिँ पानी पाइपै बिछाएको छैन एडबीले पैसा चाहिँ हामीले तिरेको छौँ तर पानीको पाइप पनि छैन त्यस्तो छ है बोकेर खान्छौँ हामीले ठ्याक्कै यो कहाँ यो तपाईँहरू अलिक पीडित हुनुहुन्छ कहाँ यो क्लियर ठाउँ भन्ने त अझ बुझ्ने गरी क्लियर ठाउँ चाहिँ हाम्रो तपाईँको यो धान 3 सब्जी मन्डी भानु सब्जी मन्डीको ठाडो बाटोदेखिको यसो माथितिर सिटी चल्ने ठाउँ छ त्यो गाउँ ठुलो बस्ती छ त्यहाँनिर ठुलो बस्ती छ त्यहाँ चाहिँ तपाईँको पानी चाहिँ बोकेर खानुपर्छ 150 घर लगभग हामी 150 घर हुनुहुन्छ हस् हस् थ्याङ्क यू तपाईँको भने केही थियो कि उहाँ पनि फाइन तिरेर मुक्त भएको बल्ल अस्ति 30,000 तिर्नुभएको 31,000 पानी नआएको आफैले पाइप ल्याएर फेरि जोडेर हामी नै हो जोड्ने त्यस्तो त्यस्तो भयो नि त पक्कै पनि अब तपाईँहरूको यो ज्ञापन पत्र मेयर साहबलाई ध्यानकर्ष गराइसक्नु भएको छ सुनवाई पक्कै पनि हुन्छ उहाँ आफैले एक्सनमा आउनुहुन्छ होला भन्ने हामीले ढुक्क छौँ हस् थ्याङ्क यू हस् हस् सबैजी धन्यवाद